आजभोलि नेपालको राजनीतिमा स्टन्ट मीडिया ट्रायल शब्द निकै चर्चामा आइरहेको छ। भ्रष्टाचार र व्यतितिमा जेलिएको मुलुकमा यसैकै विरुद्ध स्टन्ट मीडिया ट्रायल शब्द चर्चामा आउन थालेको हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधनका निम्ति सघन दफावार बहस हुँदैछ। समितिमा विधेयकमाथि अनेक कोणबाट तर्क राख्दै गर्दा संशोधनकर्ता सांसदहरूको आक्रोश भने अख्तियारका बहालवाला पदाधिकारी र तिनको नियुक्ति प्रक्रियाप्रति बढी केन्द्रित भएको देखिन्छ। अहिलेसम्म भएका सबै प्रधानमन्त्रीहरूको भ्रष्टाचार प्रतिको शून्य सहनशीलताको उद्घोष सुनेर अब त आम नागरिकको कान पनि पट्याइसकेको छ। बोलीमा सबैले भन्छन् भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याइन्छ। तर भ्रष्टाचार दिनहुँ चुलिँदै गएको छ। तर प्रधानमन्त्रीहरूले भ्रष्टाचार विरुद्ध भाषण र प्रतिबद्धता गर्दा ठडियाइएका औंलाले आफूतिर पनि सोझिएको हेक्का नै राख्दैनन्। प्रजातन्त्र पुनर्स्थापना यताका भ्रष्टाचार छानबिन बारे प्रमुख दलहरू एकपटक एकै ठाउँमा उभिँदै भन्छन् जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाही गर्न हामी संकल्परत छौं। भन्दिने त हो नि, केही बेर ताली त पाइन्छ, तर सत्ताको कुर्सीमा आसीन हुनुको एक मात्र उद्देश्य निजी स्वार्थ हो भन्ने लुकाउन शासकहरूलाई अब त हम्मे हम्मे भइसकेको छ। काङ्ग्रेसले त 2047 यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँच बुझ आयोगको माग गरी संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराएको छ। सायद अब सम्झना गर्छ कि पछिल्ला वर्षहरूमा नेपालमा भ्रष्टाचारको दायरा फराकिलो मात्रै होइन विस्फोटको अवस्थामा पुगिसकेको छ। सहकारीको रकम ठगीदेखि लेटरहेड दुरुपयोग, शरणार्थीदेखि ललिता निवास तस्करी, अब त कुनै पनि पक्ष र क्षेत्र अछुतो छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सरकार सामु अब भ्रष्टाचार सामसुम गर्ने क्षमता नहुने अवस्था आइपरेको छ। सबै दलहरू सामु पहाड भएर उभिएको छ भ्रष्टाचारको सवाल। अख्तियारको कानून संशोधन गर्ने क्रममा त्यस संस्थालाई विगतमा पदाधिकारीहरूले नै चरम दुरुपयोग गरी समानान्तर सरकार बनाएर रजाई गरेको र नियुक्तिकर्ताप्रति वफादार भएको तथ्य पनि बिर्सन हुँदैन। अख्तियारको कानून संशोधन गर्ने क्रममा अख्तियारबाटै अख्तियारको दुरुपयोग हुन सक्ने हुँदा गम्भीर विषयमा पनि संशोधनकर्ता सांसदहरू घोत्लिनु आवश्यक देखिन्छ। छिमेकी मुलुक भारतसँग हवाई रुट सम्झौता बेगर नै नेपालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्यो। अरबौँ ऋणको भार बोकेर पोखरामा बनाइएको अन्तर्राष्ट्रिय विमानस्थल एकातिर समस्याग्रस्त छ भने अर्कातिर आर्थिक अनियमितताको समेत छानबिन पनि भइरहेको छ। 32 विमानस्थल घाँसे मैदान बनेर गौचरण हुन पुगेका छन्। जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बोट बिरुवा, मलखाद नर्सरी, हाइटेक नर्सरी आदिका नाममा करोडौं भ्रष्टाचार भएका घटना बाहिर आएका छन्। यो देशमा बनेका सयौं भ्यू टावर, घण्टाघर लगायतका संरचना प्रयोगविहीन छन्। राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोगको उदाहरणहरूको चाङ नै लागिसकेको छ। कर्मचारी नेतृत्व बिचौल्यासँग प्रभावित भएर राजनीतिक तह समेत संलग्न भएका प्रशस्तै मुद्दा छन्। नयाँ नयाँ परियोजनाका नाममा अध्ययन बेगर परियोजना पास गरी सरकार र कर्मचारी संयन्त्रले कमिसन एजेन्ट तथा बिचौल्याकै डिजाइनमा काम गर्दा व्यथिति बाक्लिएका हुन्। सरकारले पहिला बिचौल्या पहिचान गरी उनीहरूले आकर्षक भन्दै ल्याएका फेक प्रोजेक्ट बारे गम्भीर अनुसन्धान गर्नु जरुरी हुन्छ। कुनै परियोजनाबाट राज्यलाई लाभ वा हानि के हुन्छ भनेर छुट्याउन नसक्ने नेतृत्वले प्रधानमन्त्री वा मन्त्री बन्नु पनि भ्रष्टाचारको कारण हो। पछिल्ला वर्षहरूमा कमिसन एजेन्ट तथा बिचौल्याहरूले दर्जनौ आकर्षक प्रोजेक्ट बनाएर मन्त्री परिषदबाटै नीतिगत निर्णय गराई काम कारबाहीबाट बच्ने प्रपञ्च गर्दै आएका उदाहरण सुनिल विकल पौडेल बन्धु छन्।
कांग्रेस एमाले सरकारले संसदमा प्रस्तुत 7 बुदे सहमति कार्यान्वयनका निम्ति सुशासनको विषयलाई मुख्य मुद्दाका रूपमा अगाडि सार्न नसक्ने हो भने मुलुकले असफल राज्यको बाटो समाउने निश्चित प्राय छ।